नमस्कार दोस्तों, सिक्किम युवाको सम्पूर्ण दर्शकवृन्द महानुभावलाई स्वागत गर्न चाहन्छु। विशेष रूपमा सम्पूर्ण मानिसलाई सर्वोदित छ कि सिक्किममा अहिले सिक्किम म्युनिसिपालको इलेक्सन भइरहेको छ र मसँग यहाँनिर क्यान्डिडेट हुनुहुन्छ है बुर्तुक क्षेत्रको, उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। विशेष रूपमा तपाईँले जुन अब चुनाव गरिरहनु भएको छ, तपाईँको मेन उद्देश्य के छ, एजेन्डा के राख्नु भएको छ? मेरो उद्देश्य के छ भन्दाखेरि चाहिँ म जति पनि मलाई सपोर्ट गरेर उठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज म यहाँसम्म पुगिसकेको छु। दोस्रो के भन्न चाहन्छु, सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ हाम्रो यसपालि, उहाँले चाहिँ हामी जस्तो एजुकेटेड युथहरूलाई चाहिँ एउटा सुनौलो अवसर दिनुभएको छ, किनकि विगतको सरकारहरूले आफ्नो पार्टीको ब्यानरमा क्यान्डिडेट पठाएर हाम्रो जनताहरूलाई जो क्यान्डिडेट जो चलिरहेको सरकार छ उहाँकै क्यान्डिडेटलाई कतिले करले पनि भोट हाल्नु पर्थ्यो, तर सम्माननीय मुख्यमन्त्रीज्यूले यसपालि चाहिँ परिवर्तनको एउटा ठुलो यो इतिहास रच्नु भएको छ, जहाँ कि हाम्रो गाउँघरको आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले पढेर होइन सुनेर यसपालि चाहिँ कुनै पनि पार्टीको बेसिसमा कोही क्यान्डिडेट आउँदैन, जसले जनतालाई रुचाउँछ उहाँ नै अघि बढेर आउँछ भनेर भन्नुभएकोमा चाहिँ उहाँलाई चाहिँ म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष रूपमा हामीले सुनेको थियौँ कि तपाईँलाई चाहिँ पार्टीबाट पनि सपोर्ट गरेको छ भने हामीले कतिपय कुरा सुनेको थियौँ, यो कतिको सही हो कि? यो कुरा यस्तो छ, म पनि एउटा एसकेएम पार्टीको कर्मठ कार्यकर्ता नै हुँ, एउटा डब्लुएलसीमा एउटा पोस्ट लिएर म पनि काम गरिरहेको छु पार्टीको, तर आज सम्माननीय मुख्यमन्त्रीको चाहिँ के भनाइ छ भने हामीले चाहिँ यसपालिदेखि चाहिँ परिवर्तन लिनुपर्छ, यो एउटा ठुलो परिवर्तन। उहाँले चाहिँ के भन्नुभएको छ भने यसपालि जिएमसी इलेक्सनमा कुनै पनि पार्टीको मान्छे चाहिँ क्यान्डिडेट भएर जान्दैन, तर जनताले नै रुचाएको मान्छे अगाडि आउँछ भनेको छ। अन्त यसमा म अर्को कुरा के भन्न चाहन्छु भने कतिपय हाम्रो साथीहरू उहाँहरू उठ्नु भएको छ यसपालि यो इलेक्सनमा कन्टेस्ट गर्नुहुँदैछ, उहाँहरूले चाहिँ के भन्न चाहनुहुँदो रहेछ भने चाहिँ मलाई चाहिँ माथिबाट ग्रिन सिग्नल दिएको छ होइन, पार्टीको हात छ यसपालि चाहिँ मलाई सपोर्ट गर्नुहोस् भनेर भन् कति जनताहरूलाई त्यस्तो कुरा गर्दोरहेछ। उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु यो तपाईँहरूको मार्फतबाट यो भन्न चाहन्छु कि तपाईँहरूले यस्तो काम नगरिदिनुहोस्, यस्तो कामले पार्टी बदनाम हुन्छ होइन। उहाँ हाम्रो सम्माननीय मुख्यमन्त्रीको चाहिँ जुन सपना छ परिवर्तनको सपना, हामीले चाहिँ सबैजना मिलेर पुरा गर्नुपर्छ, र म पनि एउटा पार्टीकै कार्यकर्ता हुँ, तर आज इन्डिपेन्डेन्ट भएर मेरोमा आउने यहाँ जति पनि हुनुहुन्छ मलाई मेरो सपोर्टरहरू उहाँ धेरै धेरै पार्टीको अन्य पार्टीहरूको पनि छ, तर हामी कुनै पार्टीको कुरा नगरेर एउटा गाउँ समाज भएर चाहिँ काम गर्नुपर्छ भन्न चाहन्छु उहाँहरूलाई पनि। क्याम्पेनिङ चाहिँ कस्तो रूपमा गर्नु चाहन्छु? क्याम्पेनिङ चाहिँ मेरो अहिले पनि छ, योभन्दा अगाडि पनि चलिरहेको थियो, जब मैले नोमिनेसनको लागि डकुमेन्ट्स के चाहिन्छ भनेर सोद्धाखेरि सबै मेरो फुलफिल हुने हुँदा त्यहाँदेखि चाहिँ मैले एकदम अग्रसर रूपमा मेरो क्याम्पेनिङ चलिरहेको छ, घर गाउँ गाउँ जाँदै उहाँहरूको के प्रब्लम छ, मैले कस्तो पाराले त्यसलाई अगाडि बढाएर लान्छु, त्यसलाई कसरी सक्सेस गर्नु भनेर सोच्दाखेरि उहाँहरूले मलाई सुझाउ दिनुहुँदैछ यस्तो पाराले गर्नुपर्छ, यस्तो उहाँहरूको पनि मलाई एकदम पोजिटिभ सपोर्ट छ, त्यसले गर्दा उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। विशेष रूपमा भन्नुपर्दाखेरि योपालि चाहिँ जति पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई चाहिँ मौका दिएको छ पार्टी पोलिटिक्स इन्भल्भ नगर्ने भन्नु, यसमा तपाईँलाई के भन्नु छ? यो चाहिँ एकदमै राम्रो हो, किनभने हामी जस्तो एजुकेटेड शिक्षित युवाहरूले चाहिँ समाजको लागि पनि एउटा अघि आएर होइन समाजको अगाडि आएर उहाँहरूलाई सपोर्ट मागेर होइन उहाँहरूले पनि सुन्नुहुन्छ नि त को राम्रो छ होइन, उहाँलाई सपोर्ट गर्दै हामीले एउटा जोस र ऊर्जा लिएर चाहिँ काम गर्नु क्षमता हुन्छ, युथले पनि सिक्नुपर्छ, किनभने भोलिको विकल्प हामी हुन्छ होइन, किनभने सबैजना एउटै जग्गामा रहँदैन बढेर जानुपर्छ, त्यसले गर्दाखेरि यो हाम्रो लागि चाहिँ एकदमै सुनौलो अवसर हो। तपाईँलाई धेरै धेरै अब शुभकामना पनि छ है। हजुर, र जसमा तपाईँको सामु यसरी नै हामी विभिन्न इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूको पनि प्रतिक्रिया लिएर उपस्थित हुनुहुन्छ, तबसम्म जोडेर बस्नुहोस् द भोइस अफ सिक्किमसम्म। म निश्चल तामाङ।